प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 7 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समका समकासेपे महादितिम तमरिम सर्व पापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैम ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। आजको दिन के कस्तो रहन्छ त, के गर्दा दिन शुभ हुन्छ, पुरा चर्चा हुनेछ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग श्रवण गर्नुहोला। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी राखिएको छ र पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुनसक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुनसक्दछ भन्ने यो मान्यता पनि रहेको छ र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। आज हजुरहरूले पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ, किनकि भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्ट हजुरहरूलाई कुनै पनि योजना बनाउन सहज पनि होस् भनेर। हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ। हजुरहरूले हामीलाई थप अगाडि बढाउन चाहनुहुन्छ भने भिडियोलाई हजुरहरूले लाइक गरिदिएर कमेन्ट भिडियोमा गरेर हामीलाई साथ पनि दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल जेठ महिनाको 7 गते आइतबारको राशिफल हो। तदनुसार सन् 2023 मे 21 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमानअनुसार ज्येष्ठ शुक्ल पक्ष तसला अथवा द्वितीया तिथि आज रात्रिको 9:32 त्यस पछाडि तृतीया। रोहिणी नक्षत्र आज बिहानको 8:55 त्यस पछाडि मृगशिरा। शुक्रमायोग आज बेलुकाको 4:52 त्यस पछाडि धृति। बालवकर आज बिहानको 9:13 त्यस पछाडि कौलव। वृष राशिमा चन्द्रमा आज रात्रिको 9:34 त्यस पछाडि मिथुन राशिमा। श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा धातयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज रात्रिको 9:34 जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:14, सूर्यास्त बेलुकाको 6:48 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। दुई पुष्कर बिहानको 8:55 रातको 1:32 रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बेलुकाको 5:07 बेलुकाको 6:50 काल उत्तर दिशामा रहनेछ। हेमगन्ता मध्याहको 12:02 अपराह्नको 1:43 उद्वेग बेला बिहानको 5:14 बिहानको 6:56 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने घिउ पान अथवा सुपारी खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरलाभ अमृत बेला बिहानको 6:56 मध्याहको 12:02 शुभ बेला दिउँसोको 1:43 दिउँसोको 3:25 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा नै चन्द्रमा रहने दिन हो, साथमा सूर्य पनि रहने छन्। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12 भावमा मेष राशिमा राहु, बुध र बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट तपाईँहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थानै वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार रहेको छ। आजको दिनमा तपाईँहरूले
आफूले सामुदायिक भावनाको विकास भएको महसुस गर्नुहुनेछ। सबैको हितका लागि कुनै पनि काम गर्ने योजना बनाउन सक्ने समय रहेको छ। आज सामाजिक क्षेत्रमा काम गरिरहँदा सम्मानित हुने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज हाके ताकेका कुरामा सफलता प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज पनि तपाईँहरूले जुन काममा ध्यान केन्द्रित गर्नुहुन्छ त्यसै कामबाट लाभ लिन सक्ने समय हो। पारिवारिक सुख मिल्न सक्ने समय पनि रहेको छ। मातापिता वा अभिभावक वर्गबाट तपाईँहरूलाई आवश्यक साथ र सहयोग मिल्न सक्छ। काम गर्दै जाँदा उचित सल्लाह प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आज आमदानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने समय पनि रहेको छ। काम गर्दै जाँदा बिचबिचमा केही चुनौतीहरू आउला, समस्या आउला, तर पनि आत्तिन भने पटक्कै हुँदैन। आजको दिनमा व्यवसायिक क्षेत्रबाट लाभ मिल्न सक्ने समय रहेको छ। तपाईँहरूले धनधान्यमा वृद्धि गराउनका लागि कुनै पनि योजना बनाउन सक्ने समय रहेको छ। तपाईँहरूले पहिलेदेखि नभनेका काममा अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन पनि तपाईँहरूका लागि राम्रो चाहिँ मान्न सकिन्छ। कारणवश आफूले पहिले कुनै पनि दिनमा ती कामहरूमा खट्न सक्नु भएको थिएन भने आज समय मिलाउनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्ने अधिक सम्भावना रहेको छ। आज मान सम्मानमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। हजुरहरूको बोलीको भरमा कार्य सम्पादन हुन सक्ने समय रहेको छ। आज विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूका प्रशंसकहरूले तपाईँहरूलाई चाहिँ केही न केही साथ दिन सक्छन्। प्रशंसकहरू पनि तपाईँहरूको बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि सहयोगीहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राम्रो फाइदाको योग तपाईँहरूका लागि भन्न मिल्छ। आजको दिनमा विगतको श्रमबाट तपाईँहरूले लाभ लिन सक्ने समय रहेको छ। धन प्राप्तिका लागि आफूले चालेका कदममा तपाईँहरू अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ रोकिएका कुनै पनि काममा अगाडि बढ्दा घर परिवारका सदस्यहरूको पनि मद्दत लिनुपर्छ भन्ने खालको समय रहेको छ। घर कुटुम्ब नाता गोता आदिका काममा आज पनि सहयोग गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ, अथवा उनीहरूले तपाईँसँग आश गर्न सक्छन् भन्ने दिन हो। आज तपाईँहरूले लगनशील हुनपर्छ। तपाईँहरूले पठन पाठनमा रुचि राख्न सक्ने समय रहेको छ। छात्र छात्र विद्यार्थीवर्गले आजको दिनमा आफूले गुरुवर्गलाई प्रभावित बनाउन सक्नुहुन्छ, नजिकका मित्रहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। आज तपाईँहरूबाट रिसाएका व्यक्ति पनि खुसाउन सक्ने सम्भावना रहेको छ। तपाईँहरूको मेहनतको फल मिल्न सक्ने समय हो। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुहुन्छ भने लाभ मिल्न सक्ने रहेको छ। आजको दिनमा तपाईँहरूमा केही न केही अशुभतामा पनि कमी आउन सक्ने समय रहेको छ। तर बेलुकातिर भने अलिक चिडचिडेपनामा कन्ट्रोल गर्नुपर्छ, नभए विवादमा पर्न सक्ने सम्भावना पनि रहनेछ। धार्मिक क्षेत्र राम्रो छ। तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ र सरकारी क्षेत्रमा हुनुहुन्छ भने बेलुकातिर अलि होस पुर्याउने दिनभरिको समय राम्रो हो। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह, इष्ट देवता भगवान श्री गणेश। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। चौरस वृष राशि। तपाईँहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूलाई लाभमूलक कामको कुनै पनि आश्वासन अरूले दिन सक्ने सम्भावना रहेको छ, अथवा तपाईँहरूले कुनै पनि अवसरको खोजीमा हुनुहुन्छ भने राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज मनपर्ने वस्त्र अलङ्कार आदि प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँहरूले आफूसँग भएका कुनै पनि चिज वस्तु अरूलाई दिन सक्ने समय पनि रहेको हो। दिन रमाइलो गरी व्यतीत हुन सक्ने समय
आइरहेको हो, तर फेरि बेलुकाको समयतिर चाहिँ अलि चिडचिडेपनामा वृद्धि हुन्छ कि तपाईँहरूमा पनि यस्तो देखिएको छ। आज कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न हुने महानुभावहरूका लागि राम्रो हुन सक्ने समय रहेको छ। तपाईँहरूले यथेष्ट धन लाभ गर्न सक्ने सम्भावना रहेको छ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत आज सुदृढ गर्न सक्ने समय रहेको छ। तपाईँहरूले बोलेका कुरा लागू हुन सक्ने समय रहेको छ। कसैलाई निर्णय दिनुहुन्छ भने सही निर्णय हुन सक्छ भन्ने खालको समय हो। आज तपाईँहरूले चाहिँ जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने व्यक्तिहरू हुनुहुन्छ भने, अथवा पहिलेदेखि कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्थ्यो र केही समस्यामा पर्नु भएको थियो भने, समस्याबाट बाहिर निस्कन सक्ने समय हजुरहरूका लागि पनि हो भन्न मिल्छ। आजको दिनमा त्यसै क्षेत्रमा रहने महानुभावहरूले यथेष्ट धन प्राप्त गर्न सक्ने सम्भावना पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईँहरूले आर्थिक कुनै पनि समस्यालाई हल गर्नका लागि मित्रवर्गको सहयोग लिनुपर्ने अवस्था आउन सक्छ। आज तपाईँहरूले फुर्सद नमिले तापनि राम्रो नतिजा हात पार्न सक्ने समय रहेको छ। बन्द व्यापार आदिबाट हजुरहरूलाई नराम्रो हुने समय होइन। यदि प्रवास क्षेत्रमा रहेर बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने समय हो। आज राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ र आज हजुरहरूले पनि हाके ताकेका काममा सफलता प्राप्त गर्न सक्ने समय हो। रचनात्मक काम सुरु गर्ने तपाईँहरूमा सोच विचार आउन सक्ने समय रहेको छ। आज साथीभाइका बिचमा जमघट हुन सक्छ, नजिकमा हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले आफ्ना गल्ती कमी कमजोरीलाई ढाकछोप गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने सम्भावना रहेको छ। विशेष व्यक्तित्वलाई हजुरहरूले भेट्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ कहीँ न कहीँ अभिप्रेरित गर्ने व्यक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै पनि काम गर्नका लागि हौसला प्राप्ति हुनसक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले विद्यार्थीवर्गले पनि आफूसँग भएको ज्ञानको प्रयोग गर्नुहोला। तपाईँहरूले आजको दिनमा आराम गर्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। तपाईँहरूले चाहिँ पठन पाठनमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने चाहिँ देश परदेश जहीँरहे तापनि तपाईँहरूका लागि लाभयुक्त नै समय मान्न चाहिँ सकिन्छ। तर हेलचक्रै नगर्नुहोला, अलिकति आशीर्वाद पनि अग्रज महानुभावहरूको लिनु राम्रो हुन्छ। हलुका रातो रङको प्रयोग गर्नुभयो भने तपाईँहरूलाई नराम्रो हुँदैन, अलिकति भए पनि ऊर्जा थपिन्छ, केही समस्या पर्ने थियो भने पनि बस्न सकिन्छ भन्ने खालको समय रहेको छ। आज यात्रामा निस्कने महानुभावहरूका लागि कुरा गर्दा नराम्रो समय होइन, तपाईँहरूलाई राम्रो समय हो। प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्ने समय हो। शुभङ्क नौ अङ्क राशि स्वामी सदैव शुक्रग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या इष्ट देवता भगवती देवी। कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। तपाईँहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नासम भन्ने आज पनि चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा पनि अन्य ग्रहको स्थिति विचार गर्दाखेरि चाहिँ अलि तपाईँहरूले सक्रिय भएर काममा खटे पूर्ण घाटा नै बिहोर्नुपर्ने समय चाहिँ होइन, तर आज निकै चुनौतीसँग जुझ्नुपर्ने समय चाहिँ हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले ढिलै भए पनि म सफल हुन्छु भन्ने हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। हतार हतार काम गर्छु र फाइदा लिइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्दा फेरि बिचमा ज्यादा त्रुटि देखा पर्छ र कामलाई दोहोऱ्याउनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिनमा वाद विवादमा आफू पर्न सक्ने समय हो। हुन त विवादमा परे तापनि आफू विजयी बन्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूका कुराहरूले खान्छन् भन्ने खालको समय रहेको छ। तपाईँहरूको स्वास्थ्यमा केही समस्या भइरहेको थियो भने
यसमा केही सुधार आउन सक्ने संकेत चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुले अधुरा र अपुरा कार्यहरुलाई पूर्ण गर्नका लागि हर वक्त खट्नु पर्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा कोही व्यक्तिहरुसँग तर्क बहस पर्न सक्छ, आज परोपकारका क्षेत्रमा तपाईहरुको आकर्षण बन्न सक्छ भन्ने खालको समय चाहिँ भएका कारणले गर्दा तपाईहरुले संयमी चाहिँ बन्नै पर्छ। आज पनि नयाँ काममा हात लगाउनु चाहिँ त्यति राम्रो हुँदैन, पुरानै पहिलेदेखि गर्दै भन्दै आइरहेका कामधन्दामा आफू खटे राम्रो हुन्छ र त्यहाँनिर लाभ लिने वातावरण पनि तयार बन्न सक्छ। अर्थलाभका केही अवसर प्राप्त हुन सक्ने समय भए पनि मख पर्नु हुँदैन, आजको दिनमा खर्चमा पनि अधिक वृद्धि हुन सक्ने सम्भावना रहेको छ। पारिवारिक जीवन तपाईँहरूका लागि सन्तोषप्रद रहन अलि सक्दैन कि भन्ने खालको समय हो। आज घरिघरि तपाईँहरूले राम्रै बोले तापनि अरूले नराम्रो सुन्न सक्ने समय घर परिवारभित्र रहेको छ। आजको दिनमा तपाईँहरूको चाहिँ बेलुकी पखमा मनमा हौसला जाग्ने समय भए पनि दिनभरि त्यसै त्यसै मन खिन्न हुनसक्छ। आज पनि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा आफू पुग्न सक्ने सम्भावना रहेको छ। सोचेको काम बनाउन समय र धन दुवै पक्षमा अनावश्यक खर्च बन्न सक्ने समय रहेको छ। आज दण्ड वा जरिमानामा पर्न सक्ने सम्भावना पनि हो, त्यसैले हेलचेक नै पटक्कै गर्नु हुँदैन। समय र नियमको अनुशासनलाई व्यवस्था गर्नुभयो भने चाहिँ आफूलाई प्राप्त भइसकेको लाभ पनि गुम्न सक्ने सम्भावना रहनेछ, त्यसैले आफूले अनुशासनमा रहनु राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा अलि मन्दी आउँछ कि भन्ने खालको समय तपाईँहरूका लागिरहेको छ। आजको दिनमा आर्थिक सङ्कटका व्यवस्थापनका कुनै पनि समस्यालाई हल गर्नका लागि आफूले दौडधुप गर्नुपर्ला, कतै सङ्कट पनि निम्तिन सक्छ। अरूसँग चाहिँ आफूले बिन्ती भाव गर्नुपर्ने सहयोगका लागि यस्तो समय तपाईँहरूका लागिरहेको छ। आजको दिनमा छात्र विद्यार्थीवर्गमा पनि ज्यादा मनमा कुरा खेल्न सक्छ, त्यसै त्यसै डर र त्रासले ज्वरो तपाईँहरूमा गाड्न सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले निलो रङको प्रयोग गर्नुभयो भने चाहिँ केही समस्यामा पर्ने थियो भने पनि बच्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले धेरै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नुहोला। हुन त वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो होइन, तर तपाईँहरू विदेश जान चाहनुहुन्छ भने अलिकति समय पर सर्छ कि केही काम बनाउनका लागि भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तपाईँहरूले आजको दिनमा सकारात्मक सोच विचार राख्नुभयो भने चाहिँ नराम्रो हुँदैन, फेरि बिग्रन लागेको काम पनि बनाउन सक्नुहुन्छ। आजको दिनमा आत्तिनु ज्यादा हुँदैन। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्तै काममा अघि बढे राम्रो होला, भाग्य बल 50% रहनेछ। क्यान्सर कर्कट राशि, तपाईँहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट 11 भावमा लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने आज पनि चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा साझेदारी पेसा व्यवसायमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्ने सम्भावना रहेको छ। इष्ट मित्र आदिले पनि साथ र सहयोग गर्छन् भन्ने खालको समय रहेको छ। सबैसँग सल्लाह लिएर काम गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय हो। देवालय मठ मन्दिर आदिको भ्रमण हुन सक्ने अथवा कतै भ्रमणका लागि तपाईँहरूको ध्यान मन केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। निर्णयात्मक शक्ति हजुरहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। विशेष ज्ञानको उदय तपाईँहरूमा हुन सक्ने सम्भावना रहेको छ। कर्मप्रति इमान्दार बन्नु राम्रो हुनेछ। तपाईँहरू लगनशील भइरहनु भयो भने राम्रो हुन सक्ने सम्भावना रहनेछ। समसामयिक कुनै पनि विषयवस्तुको ज्ञान आफूले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। धार्मिक र सांस्कृतिक कार्यक्रममा संलग्न हुने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। आज
घरायसी वातावरणमा पनि केही सुधार आउन सक्छ, केही समस्याहरू पर्न आँटेको थियो भने पनि त्यसलाई तपाईहरूले राम्रो बनाउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग जमघट गर्न सक्ने समय पनि रहेको छ। कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज आफन्तको ज्यादा याद आउन सक्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा निर्णयात्मक शक्ति तपाईहरूमा बढ्न सक्ने समय पनि रहेको छ। तपाईहरूले आज कहीं न कहीं घरायसी काम धंदा आदि में सक्रिय रहने गृहिणी वर्ग सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज को दिन में सबैलाई सम्झाउँदा बुझाउँदा हजुरहरुको कुरा लागू हुन सक्ने दिन पनि रहेको छ। आय आर्जन का स्रोत बढाउन सक्ने समय पनि हजुरहरुका लागि हो भन्न मिल्छ। आजको दिनमा आर्जन गरिएको रकमलाई सही सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। खर्च भए पनि राम्रै ठाउँमा हुन्छ, तपाईहरूलाई सन्तुष्टि मिल्छ भन्ने खालको समय हो। गरेका कामबाट तपाईहरूलाई राम्रो लाभ हुन सक्ने समय रहेको छ। पितृधन आदिको उपयोगबाट तपाईहरूले विशेष फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले पठन पाठन आदिमा सक्रिय रहनुपर्ने समय विद्यार्थी वर्गका लागि रहेको छ। उठ्नुपर्ने रकम हाता लगाउन सक्ने समय रहेको छ। आजको दिनमा श्रमिक वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि नराम्रो समय होइन, श्रमको उचित मूल्य प्राप्त हुनसक्छ भन्ने खालको समय हो। आज हजुरहरूमा पनि नयाँ ज्ञान प्राप्त हुनसक्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि राम्रो हुनसक्छ भन्ने खालको समय रहेको छ। गरेका कामबाट तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आम्दानीका केही नयाँ नयाँ स्रोतहरू तपाईँहरूले फेला पार्न सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। तपाईँहरूले घर परिवारका सदस्यहरूको आवश्यकता पुरा गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूका इच्छित कामनाहरू पुरा हुन सक्ने समय रहेको छ। धार्मिक क्षेत्रमा तपाईँहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले पनि आत्तिन हुँदैन आजको दिनमा, हुन त अलि बेलुकाको समयतिर चोटपटकबाट थोरै बस्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। बलभन्दा बुद्धिको उपयोग गर्ने महानुभावहरूलाई राम्रो हुन्छ। सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा अघि बढ्नु भयो भने केही अशुभ हुने थियो भने पनि अशुभतामा न्यूनीकरण हुन्छ र तपाईँहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ कहीँ न कहीँ सरकारी पद ओहदामा रहने महानुभावहरूले व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। जुनसुकै काममा भए पनि आफूले खट्नु पर्ला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ, शुभ दिशा पश्चिम। सही राशि मीन, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70%। लियो सिंह राशि। तपाईहरु जति पनि सिंह राशि हुने महानुभावहरु हुनुहुन्छ, हजुरहरुका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, हजुरहरुको आफ्नो राशिबाट आज दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले प्रतिष्ठित काम गर्ने मौका प्राप्त गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। श्रममूलक काममा फाइदा लिन सक्ने समय हजुरहरूका लागि रहेको छ। यदि श्रमिक वर्ग हुनुहुन्छ र श्रममा तपाईँहरू तत्पर भइरहनु भएको छ भने राम्रो हुन्छ भन्ने खालको समय हो। आज शुभ चिन्तकहरू पनि बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आज पनि बलभन्दा बुद्धिको उपयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज गरेका काममा सफलता प्राप्त गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। धार्मिक सामाजिक र सांस्कृतिक कुनै पनि क्रियाकलापमा सक्रिय हुन सक्ने समय हजुरहरूका लागि रहेको हो। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आज गरेका कामधन्दाबाट राम्रो हुन सक्ने समय हो। तपाईँहरूले आजको दिनमा सबैका लागि भलो चिताउन सक्ने समय पनि रहेको छ।
आफ्नो क्षेत्रमा साख रहन सक्ने समय हो। आज शत्रुवर्ग केही कमजोर रहन सक्दछन्। तपाईँहरूका लागि अहित चिताउने व्यक्तिहरूले नै आज कमजोर हुनुपर्ने अवस्था हो। यसको मतलब आज अभिभावक वर्गका लागि पनि नराम्रो समय होइन। सन्तति वर्गबाट तपाईँहरूबाट केही न केही सन्तति वर्गलाई पनि साथ मिल्न सक्ने सम्भावना रहेको छ। ठुलाबडाको आशीर्वादले पनि तपाईँहरूलाई राम्रो हुन सक्ने समय रहेको छ। आज सबैको सल्लाह लिनु तपाईँहरूका लागि राम्रो हुन्छ। हुन त आफ्नो बलबुतामा काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। आजको दिनमा छिटो अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ अनि अरूलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दाम इनाम प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। तपाईँहरूले आजको दिनमा भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईँहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा केही योजना बनाए राम्रो हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफूसँग भएको ज्ञानलाई अझ वृद्धि गर्न सक्ने समय पनि रहेको छ। तपाईँहरूले दैनिक उद्योग धन्दा बन्द व्यापारमा खट्ने महानुभावहरूले पनि आजको दिनमा मेहनत गर्नुहोला। आफूले खट्ने काममा खट्नु होला, हजुरहरूलाई राम्रो हुन्छ, दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ बुद्धि खियाउन सक्ने समय पनि रहेको छ। दिमाग लगाउनुहुन्छ भने प्राय धेरै क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। हाकिम गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईँहरू प्रभावित बन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने समय चाहिँ हो, तर हेलचक्रै गर्न हुँदैन। तपाईँहरूले कुनै पनि प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने राम्रो समय हो भन्न मिल्छ। निलो रङको प्रयोग गर्दै आजको दिनमा काम कार्यमा खटे राम्रो हुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरूले कुनै पनि हराएका सामानको ज्यादा स्मरण गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गले पनि आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ भने कृषि पशु चौपा दोपा आदिका क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय चाहिँ होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्य बल 65% रहनेछ। वर्गो कन्या राशि, तपाईँहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले आफ्नो भाग्य निर्माणका लागि केही प्रयास गर्नु राम्रो हुनेछ। आजको प्रयासले पछिका दिनमा हजुरहरूलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा रहनेछ। कल्याणको काममा अथवा जनहितका लागि तपाईँहरूले खट्न सक्ने समय रहेको छ। आज लाभमूलक परिणाम प्राप्त हुन सक्छ कुनै पनि क्षेत्रमा तपाईँहरू खटिरहँदा भन्ने खालको समय रहेको छ। लामो समयदेखि नबनेका काममा तपाईँहरू सक्रिय ज्यादा रहन सक्ने समय पनि रहेको छ। अनुकूल स्थानान्तरणको समय पनि हजुरहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा गर्दै भन्दै आइरहेका कामलाई चेन्ज गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। हुन त घरिघरि डर र त्रासले तपाईँहरूमा चाहिँ डेरा जमाउन सक्ने समय पनि रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहँदा लाभ लिन सक्ने समय रहेको छ। विशेष काम धन्दामा तपाईँहरूको सक्रियता बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा घर आएपछि कुनै पनि काममा खट्दाखेरि पनि हजुरहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने आजको दिनमा तपाईँहरूलाई अब पहिलेदेखि केही समस्याहरू थिए भने त यसमा अलिकति सुधार मात्र आउन सक्छ, नभए तपाईँहरू अलिकति मजबुत तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूमा जोसिलो हँसिलो खुसिलोपन रहन सक्दछ भन्ने खालको समय आज पनि रहेको छ। आज आर्थिक पक्षलाई
खस्किरहेको थियो भने त्यसलाई सुधार गर्ने प्रयत्न गर्न सक्ने समय पनि रहेको छ। तपाईहरुका चाहिँ कसैलाई ऋण स्वरूप दिएका धनलाई उठाउनका लागि प्रयत्न गर्नु राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा आर्थिक पक्षलाई सुधार गर्नका लागि नजिकका मित्रहरूको मद्दत लिनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले अलि बढी ज्यादा सामूहिक नेतृत्व सम्हाल्नुपर्ने अवस्था आउन सक्छ, समूहमा काम गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने समय हो। दैनिक तपाईहरूले गरेका बन्द व्यापारका क्षेत्रमा सक्रियता बढाए राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले केही मौका प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले आफ्नो पेसामा विशेष ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अरूको जिम्मेवारी आफ्नो काँधमा लिनुपर्ने अवस्था पनि आउन सक्दछ। विशेष तपाईहरूले दाजुभाइ इष्टमित्र आदिलाई मद्दत गर्नुपर्ने समय पनि हो भने छर छिमेकी वरिपरिका कुनै पनि समस्याहरूलाई पनि तपाईहरूले हल गरिदिनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। तपाईहरूले आज अलि बढी ज्यादा पठन पाठनमा ध्यान दिए राम्रो हुन्छ। विद्यार्थी वर्गले आजको दिनमा गुरुवर्ग आदिबाट केही ज्ञान लिन सक्ने समय रहेको छ भने नजिकका मित्रहरूबाट पनि ज्ञान लिन सक्ने समय रहेको छ। आज आफूले नजानिदो तरिकाले अरूको चाहिँ मन चोर्न सक्ने समय पनि तपाईँहरूका लागि रहेको छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्गले पनि लाभ लिन सक्ने समय चाहिँ हो, तर आज पनि बेलुकातिर चाहिँ रिसरागमा कन्ट्रोल गर्नुपर्छ। बेलुकातिर चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईँहरू पर्न सक्ने सम्भावना रहेको छ। निलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ, केही समस्या परिहाल्ने थियो भने पनि बस्न सक्नुहुन्छ। यो तरिकाले अघि बढ्नुहोला। तपाईँहरू यात्रामा निस्कने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला। हजुरहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा पहिलेदेखि रहेर खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि पशु चौपाय दोपाय तपाईँहरूका लागि यो क्षेत्र पनि राम्रो मान्न सकिन्छ। शुभ अङ्क पाँच अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान। कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्तै काम अघि बढेर राम्रो होला। भाग्य बल 65% रहनेछ। लिब्रा तुला राशि, तपाईँहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा घर परिवारजनका सदस्यहरूमा आत्मीयतामा केही कमी आउन सक्ने समय रहेको छ। हुन त अन्य ग्रहको स्थितिले गर्दा आजको दिनमा तपाईँहरूले गरेका काम धन्दाबाट दिनको अन्त्यमा चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। त्यसैले सुरु सुरुमा केही समस्या परिहाले तापनि आफूले नआत्तिनुहोला, दिगो तरिकाले काममा खट्ने प्रयत्न गर्नु राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। यसका लागि खानपानलाई सुधार गर्नुपर्छ। आज पनि धेरै चिल्लो, धेरै चिसो, धेरै पिरो, धेरै अमिलोबाट बस्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले कडा परिश्रम गर्नुपर्छ अनि बेलुकासम्ममा राम्रो परिणाम प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने नजिकका मित्रहरूको सहायता प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। आजको दिनमा तपाईँहरूले अलि बढी ज्यादा भेटघाटमा समय दिन सक्ने समय रहेको छ। तपाईँहरूले नजिकका आफन्त मित्रहरूसँग भेटघाट गर्न सक्ने समय पनि रहेको छ। परदेश वा विदेशमा रहेका आफन्तको ज्यादा याद आउन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको सल्लाह अनुसार गरिएको कामबाट राम्रो हुन सक्छ। त्यसैले आफ्नै तरिकाले मात्र अगाडि बढ्नुभन्दा आजको दिनमा अलि नजिकका व्यक्तिहरू जसलाई तपाईँहरूले पहिलेदेखि विश्वास गर्नुहुन्छ ती व्यक्तिहरूको मात्र भर पर्नुहोला। फेरि आज तपाईँहरूले चाहिँ नयाँ व्यक्तिहरूको भर परिहाल्नु भयो भने फेरि बिग्रन सक्छ। आज मात्रै चिन्जान भएको छ, हिजो मात्रै चिन्जान भएको छ भने यस्ता व्यक्तिहरूसँग तपाईँहरूले व्यवहार त राम्रो गर्न सक्नुहुन्छ, राम्रो बोलिदिन सक्नुहुन्छ, तर धेरै निर्णय उनीहरूबाट लिनु राम्रो हुँदैन। रुपियाँ पैसा आदिको कारोबार गर्दाखेरि अलि होस पुर्याउनुहोला। आज दिएको रुपियाँ पैसा दिएको दिएै हुनसक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ सहयोगीहरूको मात्रै पनि धेरै भर चाहिँ नपर्नुहोला। हुन त तपाईँहरूले आज सहयोग नलिई पनि हुँदैन, तर पनि
अघि भने जस्तै तपाईहरुले चाहिँ पुलदेखि विश्वासका पात्रबाट मात्रै सहयोग लिनु होला। आजको दिनमा तपाईहरुले चाहिँ विशेषतः दैनिक कामधन्दामा नै खट्नु राम्रो हुन्छ। जस्तै नयाँ काममा हात लगाउने दिन आज पनि होइन। आज पनि नयाँ काममा तपाईहरु अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने चाहिँ बीचमा रोकावट आउँछ र केही समस्यामा पर्न सकिन्छ। अथवा आज सफल भए पनि आजबाट उता विस्तार विस्तार फेरि तपाईहरुलाई चिन्ता बन्न थाल्छ भन्ने खालको समय रहेको छ। आज आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरूबाट अलि बस्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष मनमा अशान्ति र छटपटी व्याप्त भएको महसुस गर्नुहुनेछ। विशेष फाइदाका लागि योजना गोप्य राखेर काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ सवारी साधन हाँक्दा, गाडी चलाउँदा, बाटो काट्दा आज पनि होस पुर्याउनुपर्छ है भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्गले कता कता आफूमा केही कमी कमजोरीहरू तपाईँहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसै त्यसै आफूलाई झट्टा आँट नआइहालेको महसुस गर्नुहुनेछ। आज तपाईँहरूले चाहिँ आत्मबलमा कमी भएको महसुस गर्ने समय हो। तर अब यसो भनिरहँदाखेरि आत्तिने काम नगर्नुहोला। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नु भयो भने केही अशुभतामा कमी आउन सक्छ र तपाईँहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने अधिक सम्भावना रहन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ कुनै न कुनै घरायसी काममा गृहिणी वर्गले खर्दै गर्दा बेलुकातिर अरूको भनाई खानुपर्छ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। राजनीतिक सामाजिक क्षेत्रमा अथवा सरकारी क्षेत्रमा रहनेले पनि अलि होस पुर्याउनुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तपाईँहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले प्रेम सम्बन्धलाई सुधार गर्न सक्ने समय रहेको छ। पहिलेदेखि तपाईँहरू बिचमा केही मनमुटाव उत्पन्न भइरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ। यसको मतलब बेलुकासम्म दाम्पत्य जीवनमा सकारात्मक सम्बन्ध रहन सक्ने समय रहेको छ। यानि कि बिहानको समयमा अलिकति केही खटपट भइहाले तापनि आत्तिन हुँदैन, बिस्तार बिस्तार समस्याको समाधान हुन्छ भन्ने खालको समय हो। आज घरायसी महत्त्वपूर्ण काममा तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। कुनै पनि घरायसी काममा तपाईँहरू खट्दाखेरि अथवा कुनै पनि महत्त्वपूर्ण काम सिद्ध्याउनु छ भने साँझभन्दा अगाडि नै सिद्ध्याउनु तपाईँहरूका लागि राम्रो हुनेछ। आज दिनभरि पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँहरूले चाहिँ सकारात्मक सोच राख्न सक्ने समय पनि रहेको छ। हजुरहरू जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिनमा आफूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि सङ्कटमा तपाईँहरू परिरहनु भएको थियो भने पनि सङ्कट मोचन हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ गरेका काममा ढिलै भए पनि राम्रो उपलब्धि अथवा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरू व्यापारी वर्ग हुनुहुन्छ भने दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा लाभ लिन सक्ने समय पनि रहेको छ। बौद्धिक क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। तपाईँहरूले बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय आज पनि रहेको छ। आज तपाईँहरूले चाहिँ कुनै न कुनै घरायसी प्रयोजनका चिजवस्तुहरू जोड्न सक्ने समय पनि रहेको छ। केही तपाईँहरूले चाहिँ नयाँ चिजवस्तुहरू जोडौँ भन्ने सोच विचार आउन सक्छ, तर शुभ समयको विचार भने जरुर गर्नुहोला अनि मात्र राम्रो हुनेछ। आज विभिन्न सहयोग र उपहार प्राप्तिको समय पनि तपाईँहरूका लागि देखिएको छ। आय आर्जन वृद्धिका लागि तपाईँहरूले केही मेहनत केही प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईँहरूले कामको चापबाट
थकाइ मार्न सक्ने समय रहेको छ अथवा विश्राम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा परिवारजनको साथले नयाँ आशा पलाउन सक्छ भन्ने समय पनि तपाईँहरूका लागि हो। तपाईँहरूले आजको दिनमा राम रमाइलो गर्न सक्ने समय हो। रमाइलो यात्राका लागि केही मेहनत गर्दै हुनुहुन्छ अथवा प्रयास गर्दै हुनुहुन्छ, केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने राम्रो समय भन्न मिल्छ। आजको दिनमा तपाईँहरूले चाहिँ नयाँ ज्ञान सिक्न सक्ने समय पनि रहेको छ। नयाँ काम कार्यमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूले जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अलि सोच विचार गर्नुहोला। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईँहरूले रुचि राख्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले विशेषत खानपानमा सुधार गर्नुभयो भने स्वास्थ्य राम्रो रहन सक्दछ भन्ने खालको समय पनि रहेको छ। आज तपाईँहरूले चाहिँ नियमित काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ, त्यसैले पठन पाठनमा आफू व्यस्त रहनु नै राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ विशेष आफूसँग भएको ज्ञान अरूलाई बाँड्नु राम्रो हुनेछ, आफूले सबैसँग घुलमिल हुनु राम्रो हुनेछ। सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने अशुभतामा कमी आउन सक्छ र तपाईँहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले विशेषत कृषि क्षेत्रमा खटिरहँदा लाभ लिन सक्ने समय पनि रहेको छ। कृषि क्षेत्र अनि सरकारी क्षेत्र पनि तपाईँहरूका लागि राम्रो हो। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। सेजिटेरियस धनु राशि। तपाईँहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठमा स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले हाके ताकेका काममा केही समस्या परे तापनि लाभ लिन सक्ने समय रहेको छ। बिचमा केही चुनौती झेल्नुपर्ने अथवा प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ रहन चाहिँ रहेको हो। तर आजको दिनमा तपाईँहरूले चाहिँ घरायसी कुनै पनि कामधन्दामा खट्ने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको छ। तपाईँहरूले सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईँहरू व्यावहारिक बन्न सक्ने समय पनि रहेको छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय पनि हजुरहरूका लागि रहेको छ। आज तपाईँहरू व्यापारी वर्गले आफ्ना दैनिक कामधन्दामा विशेष ध्यान दिन सक्ने समय रहेको छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने समय पनि रहेको छ। तपाईँहरूको मन प्रफुल्लित रहन सक्छ। आजको दिनमा काम गर्दै जाँदा आनन्दको अनुभूति हुन सक्ने समय पनि रहेको छ। आज तपाईँहरूले लाभ लिनका लागि टाढा जानु नपर्ने अवस्था आउन सक्छ। यदि तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईँहरूले पनि गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आज यात्रा गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईँहरूले आफूसँग भएको बहुमूल्य चिजवस्तुको सदुपयोग गर्न सक्ने समय रहेको छ। तर आजको दिनमा आफूसँग भएका कुनै पनि सामानको सुरक्षा गर्नु पनि तपाईँहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईँहरूले नियमित खानपानलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। आज शत्रु अथवा प्रतिद्वन्दी आदिले तपाईँहरूलाई बिगार्ने प्रयत्न गरे तापनि उनीहरूका विभिन्न समस्याहरूलाई तपाईँहरूले पनि बुझ्न सक्नुहुनेछ र उनीहरूको चलखेललाई बुझेर उनीहरूले तपाईँहरूलाई चाहिँ बुनेको जुन तुनाबुना हुन्छ यसलाई तोड्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले आम्दानी बढाउनका लागि कृषि क्षेत्रमा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। पुराना लेनदेन र बाँकी बक्यौताका कुनै पनि समस्याहरू थिए भने यस्ता समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज हुन त कामको चाप बढ्न सक्ने दिन पनि हजुरहरूका लागि हो, तर जे हुन्छ आजको दिनमा फाइदाका लागि हुन सक्ने समय चाहिँ हो, तर हेलचेक नै गर्न हुँदैन। अलि बेलुकातिर चाहिँ रिस राग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ है भन्ने खालको समय रहेको छ। नभए फेरि हातम्मै आइसकेको अवसर गुम्न सक्छ।
आजको दिनमा तपाईहरुले हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काममा खट्नु भए भने तपाईहरुमा केही भइपरि आउने समस्याहरुमा सुधार हुनेछ र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज आफूले खाने खानपानलाई पनि तपाईहरुले सुधार गर्न सक्नुहुनेछ। तपाईहरुले मित्रवर्गलाई पनि सहयोग गर्न सक्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आजको दिनमा आत्तिनु हुँदैन। तपाईहरुले आज घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने आशीर्वाद लिनु राम्रो हुन्छ। हुन त आज पनि आमा वा मामाको आशीर्वादले तपाईहरुलाई राम्रो हुन सक्ने समय रहेको छ। छात्र छात्राले आज आफूसँग भएको ज्ञान प्रयोग गर्न सक्नुहुन्छ र लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफ्नो क्षेत्र अनुसार तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईँहरूलाई खासै आत्तिने समय चाहिँ होइन। आफू निरन्तर खट्नुहोला, राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मेष, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। भाग्य बल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। तपाईहरु जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले सुखद समाचार सुन्न सक्ने समय रहेको छ। तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले दैनिक उद्योग धन्दा व्यवसायमा खट्ने व्यक्ति हुनुहुन्छ भने दिन मध्यम फलदायी रहेको छ। तपाईँहरूले मेहनत गर्न भने नछोड्नुहोला। दैनिक गुजारा चलाउन सकिन्छ भन्ने खालको समय हो र तपाईँहरूले नियमित खानपानलाई पनि केही न केही सुधार गर्न सक्ने समय रहेको कारणले गर्दा स्वास्थ्यमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्दछ भन्ने खालको समय हो। ज्ञान र चिन्तन तपाईँहरूका लागि उपयोगी बन्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले बौद्धिक क्षेत्रलाई अलिकति मजबुत बनाउन सक्ने समय पनि रहेको छ। चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा अनुकूल समय तपाईँहरूका लागि हो, तर आफूले आत्तिनु भने पटक्कै हुँदैन। आर्थिक समस्यालाई हल गर्नका लागि, सङ्कट व्यवस्थापन गर्नका लागि आजको दिनमा कुनै पनि उपाय गर्दा त्यो उपाय लाग्न सक्ने समय पनि रहेको छ। आजको दिनमा रिस रागमाथि चाहिँ नियन्त्रण गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। आज आत्मबल र सम्यमता पटक्कै गुमाउनु हुँदैन। तपाईँहरूले जुन काममा ध्यान दिँदै हुनुहुन्थ्यो पहिलेदेखि, त्यही काममा खट्नु भयो भने अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले कुनै पनि पेसा व्यवसायलाई परिवर्तन गर्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा सही चिन्तन गरेर अगाडि बढ्ने महानुभावहरूलाई नराम्रो हुँदैन। आय आर्जनका मार्गमा केही समस्याहरू उत्पन्न भइरहेका थिए, केही बाधा व्यवधान आइरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ हो, तर बौद्धिक प्रतिस्पर्धामा चाहिँ विजयी बन्न सकिन्छ। शारीरिक प्रतिस्पर्धामा भने अलि आफूले ध्यान दिनुपर्छ, सतर्क रहनुपर्छ। पूर्व योजना र तयारीका साथमा अगाडि बढ्दा मात्र राम्रो हुन्छ भन्ने खालको समय हो। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका प्राप्त हुन सक्ने समय रहेको छ। उत्साहपूर्ण समय हजुरहरूका लागि रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई सुधार गर्नका लागि केही उपाय गर्दाखेरि तपाईँहरूलाई घाटा हुँदैन। आजको दिनमा सवारी साधन प्राप्तिका लागि केही योजना बनाउनुहुन्छ कि भन्ने खालको समय रहेको छ। आम्दानी बढाउनका लागि तपाईँहरूले आजको दिनमा घर परिवारका सदस्यहरूलाई पनि समेटेर काममा खट्नुपर्ने दिन पनि रहेको छ। हुन त आज कृषक वर्गका लागि नराम्रो समय होइन, पशु चौपाया दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा शिक्षा दीक्षामा अलिकति ध्यान दिनुपर्छ। तपाईँहरू विद्यार्थी वर्गले पठन पाठनमा खटिरहँदा नराम्रो हुने समय होइन, अलिकति खोज अनुसन्धानमा ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले
विशेष हरियो रङको प्रयोग गर्नुभयो भने केही अशुभ हुने थियो भने सुधार हुन सक्दछ र तपाईँहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि राम्रो हुनसक्छ, कतै टाढा जानुभएको छ भने पनि तपाईँहरूले आज घर परिवारका सदस्यहरूको याद ज्यादा आएको महसुस गर्ने समय आज पनि रहेको छ। आजको दिनमा तपाईँहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्ने समय पनि रहेको छ र आफ्नो पेसा व्यवसायमा ध्यान दिने महानुभावहरूलाई राम्रो हुन्छ र राजनीतिक क्षेत्र सामाजिक क्षेत्रदेखि लगायत तपाईँहरू कहीँ न कहीँ सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला, भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि, तपाईँहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले स्थायी सम्पत्ति जोड्ने समय चाहिँ रहेको छ रहनलाई, तर आजको दिनमा खर्च वर्चमा भने निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने दिन पनि रहेको छ। आज साथीभाइ आदि आएर तपाईँहरूलाई उकास्न सक्ने सम्भावना रहेको छ। आज ज्यादा हौसने काम भने गर्नु हुँदैन। सन्तति पक्षका कुनै पनि समस्यालाई अभिभावक वर्गले हल गर्नुपर्ने अवस्था आउन सक्छ। हुन त चतुर्थ भावमा चन्द्रमा रहे तापनि अन्य ग्रहको स्थिति अलिकति सुधारोन्मुख भएका कारणले गर्दा तपाईँहरूले आजको दिनमा कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ र केही समस्या परिरहेको थियो त्यहाँ भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। कृषि पेसा व्यवसायलाई आफूले सुधार गर्न सक्नुहुनेछ र तपाईँले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दार्शनिक र बौद्धिक क्षेत्रमा तपाईँहरूको मन जान सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूले हाके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि नजिकका मित्रहरूले सहयोग गरे जस्तो त गर्छन् तर पूर्ण भर परिहाल्नु राम्रो हुँदैन। आज दिनको सुरुवातमा चन्द्रमा अलिक कमजोर रहनाले थोरै निराश रहनुपर्ने अवस्था पनि आउन सक्छ, तर बेलुकातिर तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि हो। मान्यजनसँग केही असमझदारी बन्न सक्ने समय रहेको छ। सानातिना कुनै पनि घरेलु काम धन्दा आदिमा आफू व्यस्त ज्यादा रहनुपर्ने समय रहेको छ। आजको दिनमा पारिवारिक समस्यालाई हल गर्नका लागि तपाईँहरू खट्नुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ आजको दिनमा अनि मात्र तपाईँहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले सन्तोषजनक परिणाम प्राप्त हुने क्षेत्रमा अगाडि बढ्नुपर्ने समय चाहिँ हो, तर आज बिचमा ज्यादा चुनौती आउन सक्छ, बिचमा ज्यादा समस्या आउन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले धार्मिक क्षेत्रमा खटिरहँदाखेरि पनि कता कता आफूभित्र सन्तुष्टिपना कम भएको महसुस हुन सक्छ, तर तिनु हुँदैन, बिस्तारै तपाईँहरूको समय सुधार हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट अलिकति टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँहरूका लागि गरेका कामबाट नराम्रो हुने दिन होइन। यानि कि तपाईँहरूले अरूको काम गरेर फाइदा लिने काम गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्ने समय रहेको छ। आजको दिनमा हतारमा कुनै पनि निर्णय लिनु राम्रो हुँदैन। हतारको निर्णयले भने तपाईँहरूको काम बिग्रन सक्ने सम्भावना रहेको छ। तपाईँहरू सजग रहनु राम्रो हुनेछ। रोकिएका कुनै पनि कामकाजलाई बिस्तारै अगाडि बढाउने प्रयत्न गर्नुपर्छ। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा मान्यजन आदिको सुझावलाई सल्लाहलाई सिरोधार्य गरेर अघि बढ्दा मात्र बिग्रन लागेको काम बन्न सक्छ, नभए फेरि समस्यामा पर्न सकिन्छ। आजको दिनमा ध्वाँसे वा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुपर्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरूले कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला। आज पनि चोटपटकबाट बस्नुपर्छ भन्ने खालको समय रहेको छ। आज छात्र छात्र विद्यार्थीवर्गले अथक मेहनत र प्रयासपछि मात्र राम्रो हुन्छ, त्यसैले तपाईँहरूले आज
अलिक कन्फिडेन्ट पावर बढाउनु पर्छ, आत्मबल बढाएर तपाईँहरू अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढ्नुपर्छ, अनि मात्र राम्रो हुन्छ। नभए कता कता आफूलाई पूर्ण सन्तुष्टि नमिल्न सक्ने समय पनि हो। शुभ अङ्क आठ अङ्क, राशि स्वामी सदैव शनिग्रह, शुभ रङ ध्वाँसे वा निलो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकालीय नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पल्ट जप्तै काममा अघि बढे हजुरहरूलाई राम्रो होला, भाग्य बल 50% रहनेछ। तपाईँहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईँहरूले रोजगारीको केही अवसर प्राप्त गर्न सक्ने समय हो, तर तपाईँहरू अवसरको खोजीमा चाहिँ भएको हुनुपर्नेछ। आज सन्तुष्टिको अनुभूति हुन सक्छ, कुनै पनि काम गर्दै जाँदा लाभ मिल्न सक्ने समय रहेको छ। आज जीवनसाथीसित ठाकठुक पर्ने सम्भावना भए तापनि तुरुन्त सुलह हुन सक्ने समय रहेको छ। आज झिना मसिना गराएसी कुनै पनि समस्याहरू देखिए तापनि आत्तिन पर्दैन, समस्याको हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले श्रवण गर्न सक्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ कुनै पनि कामको नेतृत्व लिनुपर्ने अवस्था आउन सक्छ, केही अवसर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दाजुभाइ इष्टमित्र बन्धु बान्धव आदिसँग घुलमिल भएर हजुरहरूले काम गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूका इच्छित कामना पनि पुरा हुन सक्ने सम्भावना रहेको छ। तपाईँहरू टाढा रहने महानुभावहरूले आजको दिनमा घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन रुपियाँ पैसा जोहो गर्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईँहरूले बोलेका कुराहरू लागू हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईँहरूका आफ्ना चाहिँ चाहेका चाहिँ कुनै पनि कामनाहरूमा अगाडि बढ्दा, जस्तै आफूले चाहिँ कुनै पनि कामना राखेर कुनै पनि काम गर्दै हुनुहुन्छ अथवा कुनै पनि उपाय गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो भन्न मिल्छ। तपाईँहरूको स्वास्थ्यमा केही समस्या देखिएको थियो र त्यसको समाधानका लागि केही उपाय गर्दाखेरि पनि थोरै भए पनि तपाईँहरूलाई राहत मिल्न सक्ने समय चाहिँ रहेको छ। आजको लागि तपाईँहरूले कुनै पनि क्षेत्रमा नेतृत्व लिनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आफ्नो व्यवसायमा विशेष ध्यान दिनु राम्रो हुनेछ। हुन त आज तपाईँहरूमा आठ हिम्मत र पराक्रममा पनि वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईँहरूले चाहिँ खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा हुन सक्छ, तर प्रतिस्पर्धीहरू परास्त हुन सक्छन् भन्ने खालको समय हो। आमदानीमा वृद्धि हुन्छ भन्ने खालको समय हो। आय आर्जनमा केही कमी भइरहेको थियो भने यसलाई सुधारका लागि आफू खट्नुहोला। कृषि क्षेत्रलाई सुधारोन्मुख बनाउन सक्नुहुनेछ, यानि कि कृषि क्षेत्र सुधारका लागि तपाईँहरूले कुनै पनि सुधारोन्मुख योजनाहरू ल्याउनुहुन्छ भने राम्रो हुनसक्छ। घर परिवारमा केही चुनौतीहरू देखा पर्न सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा छर छिमेकी इष्टमित्र आदिलाई आफूले चित्त बुझाइदिनुपर्ने अवस्था आउन सक्छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने समय रहेको छ, जसबाट यश सम्मान तपाईँहरूलाई मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा ज्यादा आत्तिनु चाहिँ तपाईँहरूले पटक्कै हुँदैन। आज कुटुम्बतर्फबाट खुसीको खबर प्राप्त हुन सक्ने समय पनि रहेको छ। तपाईँहरूले आजको दिनमा बोलेर अरूलाई प्रभावित बनाउन सक्ने समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा खटे केही अशुभ हुने थियो भने राम्रो हुन सक्दछ र तपाईँहरूले चाहिँ आफूले अझ आत्मबल बढाएर काम गर्दा राम्रो हुन्छ। तपाईँहरू विद्यार्थीवर्गका लागि नराम्रो समय होइन। तपाईँहरू जति पनि छात्र छात्रा हुनुहुन्छ, आजको दिनमा आफूसँग भएको ज्ञानको प्रयोग गर्नुहोला, सिपको प्रयोग गर्नुहोला, आफूसँग भएको क्षमता बाहिर प्रदर्शन गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय हो। आजको दिनमा गलत निर्णयबाट बस्नुपर्ने समय रहेको छ, त्यसैले तपाईँहरूले आज अलि बढी ज्यादा जान्ने बुझ्नेको राय लिनु पनि राम्रो चाहिँ हुनेछ। शुभ अङ्क तिन अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला, भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।